फेरि असफल असफल तपाईलाई सफल बनाउनको तपाईलाई सफल बनाउन मैले गोल हान्न सके युट्युबमा काम गर्छु, मेरो फुटसल छ, पसल छ। तर दर्शकवृन्द, यतिखेर हामीसँग पुण्य गौतम हुनुहुन्छ, समसामयिक विषयमा संवाद गर्नको लागि हामी उहाँसँग छौँ। पुण्यजी, यहाँलाई स्वागत छ। एकदमै धन्यवाद, नमस्ते। तपाईँ सामाजिक सञ्जालमा धेरै कुराहरूलाई कटाक्ष गर्ने मान्छे मात्रै होइन, तपाईँले ती विषयलाई दरोज झापड हान्नुहुन्छ। बताइदिनुहोस्, पछिल्लो समयमा नेपालका कलाकारहरू मजाले चापिएका छन्, समातिएका छन्, यस विषयमा के भन्नुहुन्छ? सायद तपाईँले आजको तात्तातो विषयलाई सन्दर्भलाई उठान गर्न खोज्नुभयो। तपाईँले भन्न खोज्नु भएको सन्दर्भ के होला भने म अनुमान लगाउन सक्छु। पूर्व प्रधानमन्त्रीको नामसँग मिल्दोजुल्दो अहिले बल्छी दुर्वे भनेर यत्र तत्र सर्वत्र चिनिएका कलाकार जो एक समयमा मसँग फुटबल खेलेर पनि एउटा मैले पनि र उनले पनि एउटा खालको चर्चा बटुलेका थियौँ, उनी लगायत युट्युबर जलन अनि प्याङ्क गर्ने एलिस राई अनि म्याकुरी भन्ने नवराज पवन खतिवडा त्यसै गरी अन्य पात्रहरू विभिन्न पात्रहरू अहिले पक्राउ परेका छन् अनलाइन बेटिङको कारणले। त्यो अनलाइन बेटिङ भनेको कस्तो हो भने यो एक प्रकारको सट्टेबाजी जुवा हो र यिनीहरूले आइपिएलमा पनि अनलाइन बेटिङ गरेका रहेछन् र यिनीहरूको कारोबार 74 करोड बराबरको भनेर प्रहरीले सार्वजनिक गर्यो। र मलाई जहाँसम्म लाग्छ योभन्दा अगाडि नै यो News24 कि कुन टेलिभिजन युवराज कर्णेलले कि कसले यिनीहरूलाई च्यालेन्ज पनि गरे, ग्यालेक्सी 4Kबाट च्यालेन्ज गरेका थिए र यिनीहरूलाई एकचोटि चेतावनी पनि दिएको भन्ने कुरा मैले कता कता सुनेको छु। तर उनीहरू सुध्रिने छाटकाट ल्याएनन्। हो, अब तपाईँले एकछिनपछि मलाई सोध्नु होला कि यिनीहरू त राज्यका गहना हुन्, यिनीहरू त राज्यमा राम्रै अब कलाकारितामा राम्रै सिक्का जमाएका पात्रहरू हुन्, अब यिनीहरूलाई यसो सानोतिनो यसो सम्झाइ बुझाइ गरेको भए हुन्थ्यो भन्ने प्रश्न आउला। तर हामी कहाँ एउटा गीत छ नि, नखेल्नु जुवा र तास, धनको नास जीवनको बनिवास। पहिला पहिला क्यासिनोमा, अहिले पनि कतिपय मिनी क्यासिनोमा जुवा खेलिन्छ र जुवाले धेरैको घरबार समाप्त पारेको छ, चौपट पारेको छ, पारिवारिक र आर्थिक जीवन लथाल लिग्न छ। यस्तो बेलामा जुवा खेलाउने कार्यमा, अनलाइन जुवा खेलाउने कार्यमा कलाकारहरू, युट्युबरहरू, अभियन्ताहरू संलग्न हुनु भनेको साह्रै बेइज्जतीको कुरा हो, लज्जास्पद कुरा हो, लज्जास्पद, सर्वनाश। र एक हिसाबले भन्नुपर्दाखेरि अब उनीहरूले जे कर्म गरेका छन् कानुन त उनीहरूले सजाय भोग्छन्। व्यक्तिगत रूपमा मेरो केही नराम्रो छैन, किनभने बल्छी दुर्वे भाइलाई पनि म असाध्यै माया गर्ने मान्छे हुँ। जवनमा पनि ठिक छ, मेरो भिडियो काटेर बिगारेर हाले पनि कोही बात छैन। अब उनी आफ्नो काम गरिरहेका हुन्छन्, प्र्याङ्क गर्छन् के गर्छन्। अनि त्यसपछि एलिसले पनि मलाई प्र्याङ्क गर्न भ्याएको छ, प्र्याङ्कको नाउँमा मानहानी गर्नु भएन, मेरो भनाइ त्यति मात्रै हो। र जो अहिले 8-10 जना पक्राउ पर्नु भएको छ, एकचोटि म उहाँहरू सबैको नाम यो मैले होइन सेतो पार्टी अनलाइन खबरहरूले सार्वजनिक गरेको छ, अब त्यहाँ डिएसपी डाङ्गीले उहाँहरूको नाम सार्वजनिक गर्नुभएको रहेछ। अब मरिचमान श्रेष्ठ, बल्छी दुर्वे, राजु पौडेल, पवन खतिवडा, एलिस राई, चोलन घरती मगर, गणेश देवकोटा, सरोज घिमिरे र बेगम नेपाली। बेगम नेपालीजी भनेको चाहिँ बेगम आइडु भनेर पहिला म कहाँ इन्टरभ्यू गर्न पनि उहाँ आउनुहुन्थ्यो, मिल्ने साथी भनाएको, मतलब मेरो भाइ हो उहाँ, यसो कहिलेकाहीँ भेटघाट हुने आदि होइन, भाइ त भइहाल्छन्, किनभने अब यो सामाजिक सञ्जालमा यस्तो पात्र छैनन् जो मसँग नठोक्किकन गएका हुन्। त्यस कारणले गर्दाखेरि उहाँहरू प्रायः सबैलाई म चिन्दछु। अब पवन खतिवडा म्याकुरी पनि टप कलाकार हुन्, बल्छी दुर्वेको त कुरै भएन, उनी अहिले एकदम चलेका कलाकार हुन्। अब यसको सजाय के रहेछ भने अब चान्चुने रकम होइन नि, अब सानोतिनो यसो भोलबस काहीँ संलग्न भएको भनेर माफ गरौँ भने पहिला पनि चेतावनी दिएको रहेछ। अब जानु भएको छ कति पैसाको, 74 करोडको भन्ने कुरा आएको छ यो कारोबार, आइपिएलको आइपिएलको सरकार पनि छ। र यहाँनिर के छ भने अनलाइनबाट बाजी खेलाउने, सट्टेबाजी गर्ने, जुवा खेलाउने यो काम तीव्र गतिमा भएको छ र उनीहरूले आफ्नो च्यानल मार्फत आफू सेलिब्रिटी भएर यसको बढावा गरेको, प्रचार गरेको, यसमा संलग्न भएको अभियोग लागेको छ। र यसमा चाहिँ प्रहरीको अनुसार बुधबार पनि फेरि अनलाइन मार्फत जुवा खेलाउने अरूलाई पनि पक्राउ गरेको रहेछ।
वन एक्स बेट मार्फत एक अर्ब भन्दा बढीको सट्टेबाजी गर्ने पाँच एजेन्टलाई त बुधबार नै यिनीहरूले सार्वजनिक गरेको नेपाल प्रहरी जो सत्य सेवा सुरक्षणमको मन्त्र जप छ र देशभक्त प्रतिवाद हो। अब अहिलेको समयमा चाहिँ सामाजिक सञ्जालमा बेटिङ तथा क्यासिनो गेमिङ एपहरूको तीव्र प्रचार छ है, यो कुरो पनि तपाईँहरूले ख्याल गर्नुहोला। त्यो भइसकेपछि त बर्बाद हुन्छ, अर्थतन्त्रमा पनि एउटा समस्या आउँछ, त्यस कारण घर परिवार पनि ध्वस्त हुन्छ। यो क्यासिनो जुवा अड्डा म तपाईँलाई भन्छु, पञ्चकमा एक दिन हाम्रो परम्परामा मार आठै ठाडी आदि इत्यादि भनेर जुवा खेल्ने चलन छ, अब त्यो पनि हराउँदै गएको छ, तर अरू दिन जुवा खेल्ने अनुमति छैन, जुवा तास निषेध छ। अब यहाँ चाहिँ के रहेछ भने नेपालको मौलिकी अपराध मौलिकी ऐन अपराध संहिता अन्तर्गत 2074 धारा 125 स्पष्ट रूपमा के प्रावधान छ भने जुवा खेल्न वा सट्टेबाजी गर्न नहुने व्यवस्था छ। याद गर्नुहोला, कसैले झुक्किएर गर्नु छ भने खबरदार, तपाईँहरू पनि फन्दामा पर्नुहुन्छ, कानुनी फन्दामा। नखेल्नु पनि नखेलाउनु पनि म यो स्पष्ट रूपमा भन्न चाहन्छु। धारा 125 120 उपधारा 110 कमा पहिलो पटक जुवा खेल्ने वा खेलाउनेलाई 3 महिनासम्म कैद वा 30,000 रुपियाँसम्म जरिवाना। पहिलोचोटि भन्नाले उहाँहरू फर्स्ट टाइम हो कि सेकेन्ड टाइम हो कि थर्ड टाइम, त्यो त पुलिस इन्भेस्टिगेसनले पत्ता लाउला। र उपदफा खबर दोस्रो पटकदेखि जुवा खेल्ने वा खेलाउनेलाई 1 वर्षसम्म कैद र 50,000 रुपियाँसम्म जरिवाना। याद गर्नुहोला, पहिलोचोटि जान अन्जानमा खेल्नेलाई 3 महिना कैद र त्यसपछि 30,000, दोस्रोचोटि खेल्ने वा खेलाउनेलाई 50,000 जरिवाना र 1 वर्ष कैद र त्यसपछिको कसुरमा पटकै पछि थप 3 महिनासम्म कैद र 10,000 रुपियाँ जरिवाना। त्यसपछि थपिँदै जान्छ, कति पटक हो त्यो अनुसार कसुरै पछि थपिँदै जान्छ भन्ने बित्तिकै मलाई जहाँसम्म लाग्छ कतिपयको केसमा दोस्रो तेस्रोचोटि पनि भएको होला। अब बचकेत्तु रहेन भाइ, अब के गर्ने, अब आफ्नो कर्मको फल भोग्नुहोस्, किनभने तपाईँहरूलाई पैसाको लोभ लाग्यो, तपाईँहरू प्रसिद्ध हुनुहुन्थ्यो, आफ्नो फिल्डमा कमाइरहनु भएको थियो। अब सायद यो विषयमा दुधको दुध पानीको पानी छुट्टिनुपर्छ, कसैले पनि निर्दोष छ भने फसाउनु भएन, दोषी छ भने उम्किनु भएन। बलचितुरकै केसमा त्यसलाई निर्दोष भन्न सक्यो? अब हेर्नुहोस्, यो कुरा पहिला पनि ग्यालेक्सी 4K टिभीमा त्यहाँ साथीहरूले उठाएकै हुन्, उहाँहरूले अब सेवा प्रार्थी भएको एक्सक्युज गरेको अथवा ल ठिकै छ त एकचोटिमा सुध्रिने मौका दिउँ भनेर प्रयत्न गरेको बुझियो। तपाईँलाई एउटा कुरा भनिदिउँ, आइपिएलको म्याच फिक्सिङ काण्डमा के भएको छ दुनियाँमा तपाईँलाई थाहा छ, सट्टेबाजी बजारमा के भएको छ भन्ने कुरो पनि तपाईँलाई थाहा छ, र नेपालमै सागर थापा भन्ने एकजना भेटरन फुटबल खेलाडीको उनको खेल करियरै समाप्त भएको छ म्याच फिक्सिङको कारण, यो कुरो पनि तपाईँलाई थाहा छ, यु नो भेरी वेल। र मैले तपाईँलाई भनौँ, एकचोटि हलिउडको सुप्रसिद्ध नायक अल पचिनो समेत बाल बाल बचेको घटना हो यो क्यासिनोबाट, बाल बाल। अब यो धेरै कुराहरू छ, क्यासिनोमा गएर बर्बाद हुनेहरू धेरै छन्, हुन त अनलाइन बेटिङको कुरा अहिले आयो, जस्तो नेपालमा पनि माहिर जुवाडेहरू हुनुहुन्थ्यो नि, नराठी भन्दा पूर्व प्रधानमन्त्री कीर्तिनिधि विष्टलाई जुवाको लत थियो, धेरै मान्छेहरू जुवामा रमाएका छन्, भुलिएका छन्। अब गृहमन्त्री नै भइसकेको, गृह राज्य मन्त्री भइसकेका मान्छेलाई पुलिसले झन्नै समायो नि त, कतिपय नेतालाई अस्ति भर्खर समायो, त्यस कारणले कोही ठुला व्यापारीहरू ठुला धनाढ्यहरू र जस्तो अब तपाईँको गोवामा भनौँ जुवा खेल्ने जुवा अड्डा, त्यसपछि उता लस भेगासमा र मकाउमा जुवा खेल्नैको लागि भनेर विश्वभरिबाट मान्छे जान्छन्। अब जुवा म जीवनमा कहिले पनि मैले यो क्यासिनो देखाएको थिइनँ, हेर्नुहोस् मेरो आफ्नो अनुभव बताउँछु, यो माओवादीहरूले शान्ति प्रक्रियापछि जताततै यिनीहरूको मजदुर सङ्गठनले जुवा घर सञ्चालन गरौँ, नेपालमा पहिलोचोटि जुवा सञ्चालन गर्ने भनेको पूर्व राजा ज्ञानेन्द्रको सोल्टी होटेलको कसिनोले हो, त्यसपछि अन्ना आदि इत्यादिमा पनि खेलाइयो, अहिले त अब यो प्रतिबन्ध बेला मैले सुन्नु न, मैले थाहा पाएसम्म वामदेव गौतम केही घर परिवारभित्रकै मान्छे बिग्रिने भएपछि जुवाको लत लाग्ने खतरा बढेपछि उहाँ गृहमन्त्री हुँदा यसलाई प्रतिबन्ध गर्नु हो, तर अहिले पनि मिनी क्यासिनो भनेको छ के भनेको छ हेर्नुहोस्, मैले थाहा पाएको मान्छे, मैले देखेको मान्छे समथिङ एकजना रायमाझी जसको 200 रोपनी जग्गा समाप्त भएको थियो, याद गर्नुहोला 200 रोपनी, पहिला राजा महाराजा जस्तो खातिरदारी गर्दा रहेछन्, म त्यहाँ गएँ अनि पछि त्यहाँ छिर्न पनि दिँदैन, बााउन्सरले जुडो कराते देखाएर भगाउँछ, त्यस्तो अवस्थासम्म आउँछ। म मेरो एकजना भाइ थिए कि कसिनोमा काम गर्ने, उनले धेरैचोटि मलाई भने दाजु
म यो फेरि अब के भयो भने मलाई त थाहा थिएन अब यस्तो दुनियाँमा मलाई मतलब पनि छैन जाड रक्सी चुरन पिनी खैनी सुपारी पान गाजा भाङ जाड जुवा तास यस्तो केही पनि मेरो आदत छैन कुलत छैन त्यो भाइले चाहिँ दाइ एकचोटि कसिनो भनेको कस्तो हो हेर्नुपर्छ भने लाउन त भनेर एउटा कसिनो भयो हेर्नको लागि म गएँ अब मलाई च्याखे थाप्न भनेको थिएँ म यस्तो कुलतमा जान्न भने च्याखे थाप्नेलाई पछि जुवामै तान्ने रहेछ यिनीहरूले च्याखे जिताइदिने जितेको नसा लाग्छ फेरि जुवाडे बाह्रवासी जुवाडेको एउटा खराब विशेषता के भने एकचोटि गएपछि उसले जितेको कुरो मात्रै सम्झना हुँदो रहेछ उसले करोडौँ हार्दा पनि सम्झना हुँदैन एक लाख एकचोटि जितेको थिएँ म फेरि जित्छु भन्ने उसलाई नसा हुँदो रहेछ र कतिपय जुवाडे नेपालमा दुई चारजना जुवाडे छन् रे जो मकाउदेखि हङकङसम्म लस भेगाससम्म पनि जुवा खेल्न जान्छन् नेपाली उनीहरूलाई ठ्याक्कै त्यो जुवा कुन दाउ पर्छ भन्ने थाहा हुन्छ अरे हो तपाईँलाई ती व्यक्तिहरूको कहाँ यस्तो मलाई कहाँ थाहा हुन्छ जुवाडेहरूको बिचमा अब यसो खास कुछ सुनेको मैले र ती जुवाडेहरू कतिपय अहिले जेलमा होलान् के होलान् सय कडा एक प्रतिशत बाहेक जुवा खेलेर सबै मेटिएको छ र याद गर्नु होला जुवा खेलेर जसले पैसा जितेको छ नि त्यो हरामको कमाई हो त्यसबाट कुनै उन्नति प्रगति हुँदैन नि बल्छी दुर्भेको सन्दर्भमा वा राजुहरूको राजु पौडेलहरूको सन्दर्भमा उनीहरूले चाहिँ जुवा खेलेको भन्दा पनि प्रचार प्रसार गरेको हो किन पक्राउ गर्ने भन्ने पनि प्रचार प्रसार गरेको प्रमोसन गरेको त्यसलाई बढावा दिएको अथवा अनलाइन बेटिङमा संलग्न भएको यी कर्म वा कुकर्महरू खासै अन्तर छैन ल खेल्न आउनुहोस् यो रमाइलो छ खेल्नुपर्छ भन्नु उनीहरू त सेलिब्रेटी पनि हुन् नि उनीहरूले भनेपछि वात्तै मान्छेहरू पर्छन् त्यस कारण त्यसलाई प्रमोसन गर्नु पनि त गलत हो त्यसो भए त यसो गरौँ त गाजा चरेस खाँदैन हिरोइन कोकिङ खाँदैन तर प्रचार गर्दिन मिल्यो त मिल्यो उसले खाँदैन भन्दै भयो ल यो गाजा साजा फेरि यहाँ टिकटक काटेर मलाई डुबाउनु बेर छैन मान्छेले अब यो बोल्दा पनि बडो विचार गरेर बोल्नुपर्छ याद गर्नु होला अब ती चिजहरू जो खान खेल्न गर्न प्रतिबन्ध छ ती चिजहरूको प्रचार गर्नु भएन नि त आफू पनि नखेल्नु नखानु नगर्नु नगराउनु यो कुरा हो उत्साहित गरेको प्रभोक गरेको त्यसको लागि उत्तेजित गरेको त हो नि त पैसाको लोभमा एउटा कुरा दोस्रो कुरो म के भन्छु भने निर्दोष कोही पनि नफसोस् दोषी नछुटो यो केसमा त निर्दोष भन्ने देखिन्छ यहाँ लाग्छ सुन्नु न केही कथम कोही निर्दोषै छन् लैमा लागेको छन् भने त उनीहरूलाई सजाय हुनु भएन एउटा दोस्रो यो कसिनोको दुनियाँ अलिकति म तपाईँलाई बताइदिन्छु त्यहाँ घडी लाउने चलन छैन त्यहाँ दिन कहिले हो रात कहिले हो थाहा छैन त्यहाँ सुरुमा जाने वा पैसावाला त्यहाँ संसारको चक्रवर्ती बादशाह सरको सम्मान हुँदो रहेछ के खानी हो फ्री छ त्यहाँ स्वर्गका अप्सराहरू जस्ता परम सुन्दरीहरू आएर सेवा टहल गर्दा रहेछन् अनि त्यसपछि त्यहाँ रक्सीको छेलो खेलो अब स्न्याक्सहरूको छेलो खेलो अब मान्छे अर्कै दुनियाँमा पुग्छ दिन रात केही भन्दैन त्यति बेला मात्रै ऊ खङ्रङ्गै नौडारी फत्रकै उसको गल्छ ओर्तालो खङ्रङ्गै सुत्छ जतिखेर पैसा सिद्धिएर मिटर ब्याजी उसको छेउमा आउँछ र एउटा खाली कागज देखाउँदो रहेछ ल यसमा सिग्नेचर गरिदिनु कति पैसा चाहिन्छ अब जुवाडेको त्यो रनामा त उसले जति पनि पैसा स्वीकार्छ अनि खाली कागजमा मिटर ब्याजीहरूले अनि यो के छन् नि बलले सरले यो प्रचारित भएका मान्छेहरू यी सबको कामधन्दा त्यही बोराका बोरा पैसा लिएर बस्ने अनि त्यसपछि त्यो पैसा भनेको चाहिँ फेरि भ्रष्ट अफिसरहरू भ्रष्ट कतिपय मान्छेहरू भ्रष्टतम मान्छेहरूको कालो पैसा त्यहाँ तह लाग्दो रहेछ मिटर ब्याजमा अनि उनीहरूले जस्तो 2 लाख रुपियाँ लियो अनि त्यसपछि 20 लाखको कागज बनायो अनि घर खेत जम्मै हडप्यो हो त्यस कारणले गर्दाखेरि यो जुवावाला मान्छेलाई काहीँ केही शान्ति हुँदैन यो जुवा भन्ने कुरा प्रतिबन्धै गर्नुपर्छ यो गलत छ यसलाई प्रमोसन गर्न पाइँदैन र ठाउँको ठाउँ कारवाही गर्नुपर्छ अहिले पनि मिनी क्यासिनो चलिरहेको छ नेपाल प्रहरी देशभक्त रक्षकलाई म भन्न चाहन्छु गृह मन्त्रालयलाई भन्न चाहन्छु हरेक ठाउँमा छापा हान्नुहोस् केवल बल्छी धुर्मेहरू मात्रै होइन उनीहरू प्रतिनिधि पात्र हुन् बुढी मर्यो भन्ने होइन काल पल्क्यो भन्ने मुख्य समस्या हो द बेट भन्ने एन्टन चेखोभको कथा पढ्नु भएको छ नि त तपाईँले जुवा भने कस्तो हुन्छ भन्ने विषयमा त्यहाँ बडो मिहिन ढङ्गले काव्यिक रूपमा इन्टरप्रिटेसन गरिएको छ त्यस कारणले गर्दाखेरि म भन्न चाहन्छु यो जुवाको लतमा पर्दै नपर्नुहोस् मलाई त जस्तो कहिलेकाहीँ के हुन्छ भने अब यसो यो चाडपर्व यताउता भाइ बहिनीहरू बस्छन् अब त्यहाँ यसो पहिला त गोलखाडी खेल्ने भन्थे क्या अरे अहिले के किटी सिटी के भन्छन् मलाई केही पनि थाहा छैन आउँदैन म त्यो विषयमा जाँदै जान्न मैले खेल्ने भनेको फुटबल पहिला
म यदि स्टिफेन हकिङ्सी परिकल्पना गरेको टाइम मेसिनमा बस्न पाएँ भने 15 वर्ष म फर्किन्छु र फुटबलर भएर निस्किन्छु। कुन ठाउँ हो त्यो? राजनीतिको होइन होइन, ठिक छ, खेलाडी त अब के हो होइन, त्यो देखिँदै जाला। तर मैले खेल्ने भनेको एउटा चेस हो, त्यो पनि आजकल मलाई समयको बर्बादी भएको छ, म त्यसमा जान्न, मैले खेल्ने खेलै छैन ल, भएन। यस्तो मान्छे भयो पुण्य गौतम। अब बल्छी धुर्वेहरूको यी कलाकारहरूको भाग्य र भविष्य कस्तो होला जस्तो लाग्छ? भाग्य र भविष्य, हेर्नुहोस्, वास्तवमै भन्ने हो भने उनीहरूले कसैको घाँटी काटेका छैन, कसैको छोरी चेली बलात्कार गरेका छैन, तर उनीहरूले गर्ने नहुने काम चाहिँ के गरिदिए बिचराहरूले भने, यो अनलाइन बेटिङ गर्नु नहुने, अनलाइन जुवा खेलाउनु नहुने, अथवा अनलाइन जुवा खेलाउने कुरालाई युट्युब मार्फत अथवा आफ्नो च्यानल मार्फत आफ्नो कार्यक्रम मार्फत प्रमोसन गर्नु नहुने जो उनीहरूले गरे, उनीहरू सुध्रिनुपर्छ, रूपान्तरित हुनुपर्छ। अब अलिकति एलिस राईको जिन्दगी उतार चढावपूर्ण छ। एलिस राई एउटा केटीबाट धोका खाइसकेपछि झन् नै डिप्रेसनमा पुगेको भाइ हो, मेरो पनि प्र्याङ्क गर्नुभएको छ, प्रतिभाशाली मान्छे हो एलिस राई, यी सबै प्रतिभाशाली हुन्। बल्छी धुर्वे कम राम्रो कलाकार हो, तपाईँको पनि कलाकार राम्रै हो, जलन पनि अब मेरो भिडियो काटेर बिगारेर हाले पनि ऊ आफ्नो ठाउँमा चलेकै भाइ हो। अनि यिनीहरू जो जो टिम छ, अब बेगम आइडियो बेगम नेपाली भने त त्यो हाम्रो भनौँ न भाइ नै हुन् उनी, त्यस कारण या रत्नाकर डाकु त वाल्मीकि हुन पाउँछ भने उनीहरूले अब कानुनले तोकेको सजाय काटेर भुक्तान गरेर आइसकेपछि समाजमा पुनर्स्थापित हुन्छन्। उनीहरू डिप्रेसनमा पर्नु भएन, कलाकारहरू यिनीहरू फेरि धेरै भावुक हुन्छन्, धेरै सेन्टिमेन्टल हुन्छन्, यिनीहरूलाई मानसिक रूपमा टर्चर नदिउँ, सकेसम्म उनीहरूलाई सुध्रिने अवसर दिउँ, एकपटक फेरि मौका दिउँ, म यही भन्छु। भन्नुको तात्पर्य उनीहरूले अहिले जे गरे त्यसलाई ठुलो इस्यु बनाउनु भएन, कानुनले के भन्छ त्यही गरौँ, उनीहरूलाई सच्चिने मौका दिउँ, कानुन अनुसार पहिला पनि उनीहरूलाई सजग गराएको भन्ने कुरा आयो नि त, सुध्रिनु पर्थ्यो नि त, यदि हो भने उनीहरूले वास्तवमा तपाईँलाई के लाग्छ, प्रतिष्ठित मान्छे पनि हुन्, उनीहरूले पैसा पनि राम्रै कमाएका थिए होइन, उनीहरूको लाखौँ लाख भ्युज उनीहरूको आफ्नै सिरियलबाट पनि गइरहेको थियो, वास्तवमा यो जुवामा हात किन हाले उनीहरूले, वास्तवमा पैसाको अभाव भरे हो या त्यो लत लागेर हो? जस्तो कुरा लुकाउनु किन, यहाँ ठुल्ठुला गायकहरू पनि ड्रग्समा फसे, डिएगो म्याराडोना जस्तो टप फुटबलरलाई समेत अब ड्रग्सको एब्युज गरेको आरोप थियो, यो लाउरे भन्ने ऱ्यापर पनि एकचोटि ड्रग्स केसमा परेकै हुन् होइन। अब यो ड्रग्स जुवा आदि इत्यादिको कोही आदतमा पनि पर्छन्, अहिले पनि जुवा खेल्ने मान्छे मैले देखाएको छु कतिपय, मैले एक दुईजना सुधारे पनि छ, नाम नभनौँ, जानु हुँदैन भनेर कन्भिन्स गराएको छु, तर मिनी कसिनो अहिले पनि चलेको छ। म उनीहरूलाई के भन्छु भने, जस्तो एउटा कुरा त के हो भने, यो गर्दै नगर्नु पर्ने काममा धन देखेपछि महादेवको त्रिनेत्र भने जस्तो धन वर्षा हुन्छ, लक्ष्मीको कृपा हुन्छ भनेर, त्यो हरामको कमाइ हो नि त, त्यहाँबाट कमाएको पैसाले पनि उनीहरूको छोराछोरीको भविष्य राम्रो हुँदैन, घर परिवार राम्रो हुँदैन। धन भनेको याद गर्नुहोला साथीभाइ, हो चार पाँच प्रकारको हुन्छ, एउटा सेतो धन, सेतो धन भनेको तपाईँले मेहनत गरेर कमाएको धन, सेतो धन हो, दुःख गरेर पसिना बगाएर। अर्को कालो धन हुन्छ, घुसखोरी सट्टेबाजी भ्रष्टाचार आदि इत्यादि गरेर बटुलेको धन र कालो धन भन्छ, जस्तो अहिले कलाकारहरूले कमाए, होइन होइन त्यो म परिभाषा गर्दैछु, कालो धन, त्यसलाई कालो धनले तपाईँको 3 पुस्तासम्म पिरल्छ, याद गर्नु होला। अर्को पहेँलो हरियो धन भन्छ, त्यो भनेको चाहिँ गाढ धन, जस्तो टिकटक गेम खेल्नुभयो अथवा तपाईँलाई उपहार आयो, कसैले केही गर्यो तपाईँलाई खुसी भएर, कसैले केही दियो तपाईँलाई खुसी राजीमा, कसैले चन्दा दान बकस आदि इत्यादि गर्यो भने त्यो पुरस्कार, त्यो के हो, पहेँलो वा हरियो धन, आकस्मिक रूपमा दैविक कृपाले आएको हुन्छ, आकस्मिक लाभ हो, त्यसमा सबै खुसी हुन्छन्, घुस खाँदा कसैलाई चित्त दुख्छ, कसैको जिन्दगी बर्बाद हुन्छ। सबभन्दा खतरनाक रातो धन, रातो धन भनेको चाहिँ कस्तो भने, रगत कटकटिएको, हत्या गरेर, अपराध गरेर, आँसु खसालेर त्यसरी जसले धन कमायो नि, त्यसको त पुस्तानी सर्वनाश हुन्छ, त्यो धन सबभन्दा घातक धन हो। कालो धन र रातो धन कसैले पनि नकमाउनु, कालो धनमा नलाग्नु, त्यो हरामको कमाइ हो, त्यो खतरनाक कुरा हो। अब ती कलाकारहरूले राज्यले तोकेको अनुसारको कानुनको भागेदारी त तिनीहरू पक्कै बन्ला, बन्नु पनि पर्छ भन्नुभयो यहाँले, तर यहाँको सहानुभूति पनि देखियो कि त्यहाँ उनीहरूलाई सकेसम्म नलग्दै हुने जस्तो भावना। हेर्नुहोस्, मौका आउँछ फर्किँदैन, भएको खोलो फर्किँदैन, कानुनी प्रोसेसमा गइसक्यो, सायद मुद्दाको प्रक्रियामा गइसक्यो होला, मेरो चाहना भने त उनीहरू पुनर्स्थापित हुन्, रूपान्तरण हुन् भन्ने हो, होलान् पनि, मौका दिनुपर्छ। रत्नाकर डाकु पनि वाल्मीकि बनेको उदाहरण छ, अब जे हुनु भइगयो, अब उनीहरूले जे काम कर्म गरेका छन् तद अनुरूपको
सजाय भुक्तान गरेर उनीहरू बाहिर आउनेछन् र फेरि प्रतिष्ठित भएर अगाडि बढ्नेछन्, यो मेरो आशा भरोसा विश्वास हो। जस्तो भौतिक रूपमा सञ्चालन भएका मिनी क्यासिनोहरूप्रतिको दृष्टिकोण चाहिँ के हो यहाँको नेपालमा सञ्चालन? सब बन्द गर्नुपर्छ, अपराधको अखडा हो त्यो कसिनो सञ्चालन गर्ने पापी हेरेर करप जाप बनाउनु त्यहाँ गर्नुपर्थ्यो। राज्य प्रशासनको मिलोबत्तो छ, राज्य प्रशासनका ठुला ठुला धन्दा सेठहरू मन्त्रीहरू ठुला प्रशासक शासकहरूको त्यहाँ मिलेबत्तो हुनाले यसलाई नियन्त्रण गर्न सकिएको छैन। पूर्णतया प्रतिबन्ध गर्नुपर्छ जुवालाई, पूर्णतया जुवा तासलाई। तर यो देशमा त कानुन एउटा भन्छ, विधान एउटा भन्छ, संविधान एउटा भन्छ, त्यसको कार्यान्वयन ऐन सानालाई ऐन सायद यति भनिसकेपछि आजको अन्तर्वार्ता पनि बिट मार्ने एउटा मेलोमेसो मिल्यो होला। हस्त, धन्यवाद।